Hi guys, welcome back to this channel. So तपाईहरु त thumbnail र टाइटलले बुझिनै सक्नु भएको होला कि आजको भिडियो के रिलेटेड हो भनेर. So as you all know कि TikTok has also been banned in Nepal from past 1-2 days. The reason of ban is चोर खात्यानमुला सरकार. So personally I am happy with the government decision because in Nepal हैन TikTok को एडभान्टेज बाट डिसएडभान्टेज नै धेरै थियो. र I am also very much sad for छप्रिज निबा निबी र सिटी female creators which shows their समझ रहे हो ना. So धेरै बो of topic, let's start our video. So I am here on my phone screen and as you can see TikTok is loading and loading. It means server error. So let's fix it or केही अल्टरनेटिभ युज गरेर हामी टिकटकलाई फेरि अनब्यान गरौँ हैन आफ्नो युजको लागि. So guys, first you need to download this VPN. र मलाई थाहा छ धेरै जनाले भन्छन् कि VPN भन्दा त्यो DNS सर्भर या DNS सर्भर गर्दा धेरै रिस्क छ हैन, त्यसको डिसएडभान्टेज बारेमा भिडियो लिएर आउँछु. सो अहिलेको लागि VPN युज गरौँ. मार्केटमा हैन प्ले स्टोरमा धेरै VPN हरु छ. बस ट्रस्ट मी यो राम्रो छ बिकज योले प्रोक्सी नि चेन्ज गर्न पाइन्छ. सो इट्स बेस्ट अफ बेस्ट. सो गाइस पहिला तपाईहरु हैन प्ले स्टोरबाट यो VPN लाई इजिली डाउनलोड गर्न सक्नुहुन्छ र मैले डिस्क्रिप्सनमा नि लिंक दिएको छु किनकि यो VPN निकै हुन्छ नि अलि फेमस टाइपकै हो. सो इजिली अवेलेबल छ. सो मैले त डाउनलोड गरेको थिएँ. सो डाइरेक्ट ओपन गरे हैन तपाईले यहाँबाट हैन यहाँ डिफरेन्ट सर्भरहरु चुज गर्नुस्. मैले चाहिँ युएस गरे हैन. युएस गरेपछि यहाँ साइडको बारमा क्लिक गरेर स्मार्ट प्रोक्सीमा क्लिक गरे हैन. सिम्पली अल एपमा गएर तपाईहरुले चाहिँ टिकटक हुन्छ नि टिकटकले सिलेक्ट गर्नु अनि फेरि ब्याक आउनुस् अनि ब्याक आएपछि कनेक्टमा थिच्दिनुस् र इट टेक्स अ व्हाइल र केही समयपछि एज यु क्यान सी वी आर कनेक्टेड र लेट्स सी कि टिकटक चलिरहेको छ कि छैन भनेर. सो टिकटक ओपन गर्दा हेर्न सक्नुहुन्छ इट वाज हुन्छ नि एकदम राम्रो चलिरहेको छ हैन. सो यसरी गरेर तपाई हुन्छ नि टिकटकलाई एक्सेस गर्न सक्नुहुन्छ गाइस र यो नै बेस्ट अप्सन हो. सो गाइस वन्स अगेन हैन हुन्छ नि छपरा छप्रिस निभा नेवीहरु यसलाई पारा सारालाई हुन्छ नि रिप र तपाई नै कमेन्टमा भनिदिनुस् तपाई कतिको दुखी हुनुहुन्छ कि कतिको खुसी हुनुहुन्छ टिकटकको ब्यान्डले. सो आजको भिडियो गाइस यति नै. बाइ गाइस, हैव अ नाइस डे.